भनेको चाहिँ माथि हेर्ने तारा जस्तो त्यस्तो हुन्छ हैन तर चेलीबेटी भनेको चाहिँ हजुरको दुःख सुखसँग बिझ्ने हजुरको घर आँगनमा हजुरसँगै हाँस्ने रुने त्यो चेलीबेटी भएर आज म हजुरको समक्ष उपस्थित भएको छु हुन त भावनात्मक रूपले चाहिँ एउटा चुनौती जस्तै भएको छ मलाई किन भन्दाखेरि यो टेक्नोलोजीको जमाना छ हजुरको हेर्नु त खिचिरहनु भएको छ टिकटक बनाउनुहुन्छ हात हातमा फेसबुक छ है त्यसले गर्दाखेरि मैले आफूले मन पराएको चिज मैले आफूले मन पराएको पार्टीको सन्दर्भमा मैले केही फ्याट फ्याट फेसबुकमा हाल्न साथै भर्र गाली ओइलो लाग्छ छटपटी गति भएको त्यो रह्यो तर त्यो यो करिश्मा मानन्दलाई या यो सूर्य कुमारीलाई त्यो कुराको आपत्ति छैन त्यस्ता अनेकौँ बाधाहरू हटाउँदै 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 चलचित्र क्षेत्रको निर्माण गरेको मान्छे हुँ म जब म नेपाली चलचित्र क्षेत्रमा लागेको थिएँ म हजुरलाई अलिकति आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दैछु यो किनभने दिदीबहिनीहरू धेरै हुनुहुन्छ यहाँ म पनि एउटा महिला हुँ र मैले स्ट्रगल गरेको कुरा भन्दैछु म यहाँ किनभने सफलता यदि मेहनत गर्नुभयो भने टाढा छैन जब म चलचित्र क्षेत्रमा प्रवेश गरेको थिएँ न यो समाज नाम त्यस्तो थियो स्वीकार्ने प्रकारको न चाहिँ चलचित्र जगत नै थियो फाटाफुट्टा एक दुईवटा चलचित्र बन्थ्यो जब मैले क्षेत्रमा प्रवेश गरेँ त्यो एउटा गरी खाने ठाउँ थिएन कि त विवाह गर्नु पर्थ्यो कि पढाइतिर लाग्नु पर्थ्यो त्यस्तै अवस्था थियो तर हामीले लागि पऱ्यो म मात्रै होइन म लगायत धेरै चलचित्र कर्मीहरूले लागि पऱ्यो र यो क्षेत्रको निर्माण गऱ्यौँ जहाँबाट दाल रोटी खान हामी सक्षम हुन सक्यौँ त्यही कारण मेहनत गऱ्यो भने बन्छ त्यही कारण म हजुरलाई यसकारण भनिरहेको छु यो कि महिला दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो रोजाइ सही भयो भने हाम्रो उद्देश्य राम्रो भयो भने हाम्रो गन्तव्य हामीबाट टाढा हुँदैन यो म चुनावको सन्दर्भसँग यसकारण जोडिरहेको छु किनभने यो हाम्रो रोजाइले हाम्रो 5 वर्ष अगाडिको विकासको निर्माणको हरेक कुराको एउटा नीति तय गर्छ तपाईँले एउटा राम्रो सक्षम नेतालाई यहाँबाट गाउँबाट चुनेर पठाउनु भयो भने उसले तपाईँको घरमा समृद्धि र विकास नै आउँछ यहाँ कस्तो छ भने एउटा अर्को कुरा म यहाँहरूलाई भनिहाल्न चाहेँ घरभित्र सफा छ घरभित्र मात्रै हामीले चुलो बाल्न पाउँछौँ भने हामी खुसी हुन्छौँ हाम्रो खुसी त्यसैमा सीमित हुनु हुँदैन हामीले घर बाहिर हाम्रो रोड कस्तो छ हाम्रो चाहिँ नि कृषिमा के छ यो त गाउँ हो यहाँ कृषि हुन्छ हाम्रो कृषिमा के कस्ता उपकरण प्रयोग भइरहेका छन् कति आमदामी भइरहेको छ हाम्रो छोराछोरीले कस्तो प्रकारको शिक्षा पाइरहेका छन् हाम्रो स्वास्थ्यको लागि कस्तो किसिमको सुविधा छ भन्ने कुरा पनि विचार गर्नुपर्छ किनभने यो मानिसको शरीर हो यो सब चिज भौतिक रूपमा हामीलाई चाहिन्छ त्यस कारण हजुरले यी सबै चिजका लागि राम्रो उम्मेदवार छान्न अत्यन्त नै जरुरी हुन्छ भनेर भन्न चाहन्छु अब यति कुरा त मैले हजुरलाई भनिहालेँ कि यो एउटा महिला सचेत भयो भने सचेतना ठुलो कुरा हो एउटा महिला सचेत भयो भने परिवर्तन एकदमै सम्भव छ र अर्को कुरा टेक्नोलोजीमा आइसकेपछि 20 वर्ष यता हेर्नुहोस् है टेक्नोलोजी चेन्ज भयो भनेपछि हामी एकदम अगाडि पुग्यौँ कि अहिले हामीलाई हरेक कुरा एकदमै छिट्टै थाहा हुन्छ नि 20 वर्ष अगाडि के थियो हामीलाई थाहा हुँदैन थियो कि अनि यो पार्टी सिस्टम त थियो नि त होइन धेरै वर्ष पहिलादेखि थियो नि थाहा भएन कसलाई चुन्ने थाहा भएन अहिले यो पुराना थोत्रा पार्टीहरू छन् नि पुराना थोत्रा भन्दा पनि पुराना त धेरै पुराना पार्टी नेकपा एमाले पनि हो 75 वर्ष कति वर्ष भयो है यति पुरानो हो तर कुन पार्टी कस्तो छ भनेर निहाल्नको लागि चाहिँ चेतना चाहिन्छ त्यो चेतना अहिले हाम्रो यो चाहिँ प्रविधि भएको युगमा अत्यन्त सहज छ त्यही कारण निहाल्नुहोस् भन्छु म आजभन्दा 70 वर्ष अगाडिदेखि सुरु भएको पार्टी अरू पनि छन् उनले के गरे कस्तो कस्तो विकास गरे कति वर्षमा विकास गरे भनेर हेर्नुहोस् अनि नेकपा एमालेको हेर्नुहोस् किनभने म पनि त्यही देखेर लागेको हुँ है म एउटा कलाकार मान्छे मेरो अरू कुनै स्वार्थ छैन एउटै स्वार्थ छ नेपालमा विकास हुनुपर्छ परिवर्तन हुनुपर्छ समृद्ध हुनुपर्छ हजुरहरू सबैजना सफल हुनुपर्छ होइन त्यो भएको हुनाले चाहिँ मैले हेर्दाखेरि हाम्रो मदन भण्डारीको भाषण सुन्नुहोस् त तपाईँ उहाँले विचार पोख्नु भएको थियो हाम्रो मनमोहन अधिकारीजीले 100 वडा सुरु गर्नुभएको थियो वृद्ध भत्ता अहिले 4000 पुगेको छ उहाँले सुरु गर्नुभएको थियो आफ्नो गाउँ आफै बनाऊ भनेर उहाँले भन्नुभयो आज हेर्नुहोस् तपाईँ कतिपय विदेशबाट काम गरिरहेका युवाहरू
हामी देख्छौं त्यो विचार उहाँले त्यो बेलामा रोक्नु भएको थियो त्यही कारण त्यो सब हेरेर चाहिँ मैले के सोचे भने यदि म कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भने विचारमा आबद्ध हुनुहुन्छ भने त्यो भनेको नेकपा एमाले हो त्यही कारण म यही कुरा भनेर यहाँलाई भन्न चाहन्छु म यही कुरा भनेर यहाँलाई भन्न चाहन्छु कि भोट चाहिँ सूर्यमा हुनुपर्छ एमालेमा हुनुपर्छ किनभने यसबाट मात्रै विकास सम्भव छ यता हेर्नुहोस् त पाँच वर्ष यता एकै भयो तिन वर्षमा सरकार त ढाले अनेक थरी गरेर ढाले तर तिन वर्षमा जे विकासका परियोजनाहरू आए जे विकासहरू आए त्यो हेर्न लायक छ म त अरू धेरै पर जान्न मेरो घरको अगाडि बाटो यति रुना धुना हुन्थ्यो मेरो यति गाह्रो थियो त्यो पाँच दसौँ वर्ष त्यो खाल्टाखुल्टीमा म हिँडेँ दिनदिनै ड्राइभ गर्नुपर्छ हेर्नुहोस् है मलाई पाँच वर्ष तिन वर्ष यता हाम्रो यो नेपालको सरकार आइसके पछाडि बाटो सलल्ल भयो अनि मैले त्यति बेलै सोचिसकेँ कि ए काम गर्ने पार्टी चाहिँ यही हो मैले पहिला पनि एउटा पार्टीमा अलिकति यस्तो छुस च्याएको थिएँ यदि मैले राजनीतिमा आफ्नो पाइला अगाडि बढाउनु छ भने त्यो भनेको चाहिँ नेकपा एमाले नै हो भनेर मैले पत्ता लगाएँ हेर्नुहोस् म त एउटा लुगा किन्दा पनि छामेर किन्छु सही चिज किन्छु खाँदा राम्रो स्वस्थ कुरा खान्छु एक्सर्साइज गर्नुपर्छ भनेर भन्छु यो सब राम्रो राम्रो चिजमा आफ्नो जीवनमा छान्छु भनेपछि त मेरो देशको लागि छान्नुपर्ने पार्टी राम्रो छान्छु नि म त्यही भएर नेकपा एमाले छानेको हो मैले त्यही कारण हजुर नझोकिनुहोस् हजुर नझोकिनुहोस् भाइले अघि भन्नुभयो हाम्रो वडा अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो सायद उहाँले के भन्नुभयो भने मलाई सबै कुरा त विकासको योजना त हामी सुनाउँछौँ तर उहाँले के भन्नुभयो भने म हजुरको घर घरमा महिनाको एकचोटि आउँछु र हजुरलाई भिजिट गरेर हजुरलाई भेटेर सोध्छु कि हजुरलाई के जरुरी छ भनेर सोध्छु भन्नुभयो त्यो सबभन्दा ठुलो प्रतिबद्धता हो होइन त्यही कारण हजुर ढुक्क भएर छाप हाल्नुहोस् होइन अनि यो भेटघाट असाध्यै रमाइलो भयो फेरि होइन यसरी प्रत्यक्ष रूपमा वास्तवमै यो बिचमा लम्हीको बिचतिर आएर हजुरलाई यसरी प्रत्यक्ष भेट्छु भन्ने मैले सपनामा पनि सोचेको थिइनँ सायद म एउटा कलाकार भएर बसेको भए त्यही रङ्गमञ्चमा हुन्थेँ त्यही स्क्रिनमा सीमित हुन्थेँ हजुरसँग भेटघाट हुँदैन थियो र यो पार्टी मार्फत एउटा राम्रो